नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटीभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ धर्मेन्द्र बास्तोला। उहाँ नेकपा माओवादी अर्थात् नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म पछिल्लो समयमा नेकपा माओवादी गर्दैछ के, किनभने मूल राजनीतिक धारबाट विमुख भएपछि कता कता राजनीतिक दल छायामा पर्छ र त्यो अलिकति आम सञ्चार माध्यममा पनि कता कता नदेखिने त्यस्तो स्थिति बन्छ। नेकपा माओवादी विकास भएको नेपालको राजनीतिक घटनाक्रम उप असाध्यै नकारात्मक छ र यसले मुलुकलाई समग्रमा अर्थात् नेपाली जनलाई सम्बोधन गर्न सक्दैन भन्ने त्यस्तो दृष्टिकोण राख्छ। तसर्थ नेकपा माओवादीको पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम उपरको विश्लेषणात्मक र नेकपा माओवादी अब गर्छ के, यो विकास भएको घटनाक्रम उप उसको हेर्ने दृष्टिकोण के रहेछ, म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मूल राजनीतिक धार नेपालमा जो राजनीतिक ताकतहरू अहिले हाबी छन्, तपाईहरु कहीँ न कहीँ त्योसँग असन्तुष्ट हुनुहुन्छ र नेपालमा माओवादी भन्ने जुन पार्टी छ यो पनि तीनवटा पुष्पकमल दाहालजीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, मोहन वैद्यजीले नेतृत्व गरेको क्रान्तिकारी माओवादी, फेरि तपाईहरुले नेकपा माओवादी कोष्ठभित्र राखेर बनाउनु भएको छ। अब यो मानिसमा अलिकति कन्फ्युजन पनि छ। अनि यो अवस्था उप जुन विकास भएको नेपालको राजनीतिक घटनाक्रम उप तपाईहरु के गर्दै हुनुहोला भन्ने जनजिज्ञासा पनि छ के, समग्रमा बताइदिनुस् त। तपाईहरु त अलि छायामा पर्या जस्तो त्यस्तो देखिन्छ, कतै गतिविधि कता कता शून्य जस्तो हुन्छ, केही कार्यक्रमहरु पनि तपाईहरुले हिजो सार्वजनिक गर्नुभयो, बताइदिनुस्। तपाईको फर्स्टमा मैले यहीँबाट प्रारम्भ गर्छु, तत्पश्चात अरु विषय पनि उठान गर्छु कृपया। पहिलो कुरा त तपाईलाई धन्यवाद। पहिलो कुरा चाहिँ जस्तो माओवादी छायामा परेको भन्ने कुरा छ नि, त्यो कुरा चाहिँ के छ भन्दाखेरि र माओवादी मेन स्ट्रिमबाट बाहिर भन्ने छ नि, त्यसमा के छ भने नेपालको राजनीतिको मेन स्ट्रिम अर्थात् नेपालको राजनीतिक भविष्यको मेन स्ट्रिम भनेको हाम्रो पार्टी हो। भविष्यको चाहिँ मेन हुन्छ। वर्तमान पनि माओवादीकै नेताले पार्टी के अरे मुलुक हाँकिरहेको छ माओवादी केन्द्रको। किन भन्नुहुन्छ भने अहिले चाहिँ के छ भन्दाखेरि माओवादी नेताले नै मुलुकको नेतृत्व गरिराख्नु भएको छ अहिले। तर हाम्रो बीचमा चाहिँ के छ भने एउटा परिवेशले दुईवटा लाइनमा चाहिँ विकास भयो। माओवादी आन्दोलन दुईटा धारमा चाहिँ विभाजित भयो, एउटा चाहिँ संसदवादी धारमा विभाजित भयो, एउटा क्रान्तिकारी धारमा। यसो यो प्रकारको चाहिँ धार भइसकेपछि हाम्रो पार्टीले क्रान्तिकारी कार्यदिशा जो हामीले देशलाई परिवर्तन गर्नको निम्ति प्रचण्डजीकै नेतृत्वमा हुँदाखेरि, अझ त्योभन्दा अगाडि किरणजीको नेतृत्वमा हुँदाखेरि पार्टीको जुन नीति कार्यक्रम र त्यो प्रकारको लक्ष्य उद्देश्य थियो देशलाई एकताबद्ध गर्ने, देशलाई मुक्त गर्ने, नेपाली जनतालाई विभिन्न प्रकारका शोषण उत्पीडनहरू छन्, राजनीतिक समस्या छ, त्यसबाट मुक्त गरेर समृद्ध राष्ट्र निर्माण गर्ने र एउटा अन्तर्राष्ट्रियतावादको जग पसाल्ने भन्ने हाम्रो जो नीति थियो त्यो नीतिमा अहिले पनि हामी प्रतिबद्ध छौँ। तर त्यही माओवादी आन्दोलनको एउटा धार संसदवादमा पतन भइसकेपछि अर्थात् संसदवादी बाटो लगिसकेपछि या क्रान्तिकारी आन्दोलनबाट सम्भव छैन भनेर हार खाइसकेपछि अहिले त्यो स्थिति पैदा भएको छ। त्यसो गर्दाखेरि वर्तमानमा त संसदवादी धारले नै त्यसको नेतृत्व गरिरहेको स्थिति छ। तर भविष्य चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टी भविष्यको मूलधार भनेको चाहिँ हाम्रो पार्टी नै हो, जो क्रान्तिकारी पार्टी हो, जसले त्यसका नीतिका आधारमा सङ्घर्ष गरिरहेको छ। अब जहाँसम्म तपाईँले के गरिरहेको छ भन्ने कुरा गर्नुभएको छ, त्यसको बारेमा त तपाईँ पनि विज्ञ हुनुहुन्छ, नेपाली जनता पनि विज्ञ छ कि हामीले देशमा जो खालको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एउटा विकृतिहरू चाहिँ पैदा भइरहेको छ, जो दलाल पुँजीवादी उत्पादन सम्बन्धको कारणले या सामन्तवादी उत्पादन सम्बन्धको कारणले जो बन्ने गरेको छ, त्यसका विरुद्धमा हामीले सङ्घर्ष चलाउँदै आएका छौँ। र यो सङ्घर्षले जनतालाई जागरुक पनि पैदा गरेको छ, जनतालाई बुझ्नको निम्ति मद्दत पनि गरेको छ। र जो संसदवादीहरूबाट भ्रम सिर्जना गरिएको छ कि अहिले चाहिँ संविधान चाहिँ लेखिएको छ, त्यो संविधान जनताको हितमा काम गर्छ अर्थात् त्यसको प्रचार गर्न जरुरी छ भन्ने तरिकाले जुन प्रकारले प्रचारबाजी चाहिँ गरिराखेको छ र भ्रम सिर्जना गर्न खोजिएको छ, त्यसको पर्दाफास गर्ने कुरा पनि त्यसलाई जनताको बीचमा यसको यथास्थिति अर्थात् यसको वास्तविक अवस्था चाहिँ जानकारी गराउने कुरा पनि हाम्रो पार्टीले चाहिँ गरिरहेको स्थिति छ। त्यसो गर्दाखेरि समाजमा चाहिँ सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। सरकारमा प्रतिपक्ष र सरकार पक्ष गरिकन
संसदवादीहरू छन्, चाहे त्यो चाहिँ के छ भने एमाले होस् या चाहिँ माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे मधेसवादी पार्टीहरू हुन्, ती सबै सत्ता पक्ष र प्रतिपक्ष गरिकन उनीहरू सत्तामा छन् अहिले। त एउटा सिङ्गो संसदवाद एकातिर छ भने सिङ्गो माओवादी चाहिँ के छ भने पार्टी हामी चाहिँ सडकमा छौँ र हामीले देशको भविष्यको निम्ति चाहिँ के छ भन्दाखेरि एउटा उज्जवल भविष्यको निम्ति सङ्घर्ष गरिरहेछौँ। प्रचण्डजीहरूसँग नि र मोहन वैद्यहरूसँग पनि तपाईँहरूको केही पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप सहयात्रा गरेर जाउँ, यो तपाईँहरूले लिएको अलि लाइन ठिक भएन, यसरी जाउँ भन्ने हिसाबले कुनै सरसल्लाह पनि हुन्छ कि त्यो ठ्याक्कै बन्दको स्थिति छ? त्यो चाहिँ के छ भने सरसल्लाह छैन अहिले। सामान्यतया हामी नीतिगत हिसाबले हामीले के भनेको छौँ भने कम्युनिस्टहरूको बिचमा ध्रुवीकरण हुनुपर्छ, कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ र जनतालाई एकताबद्ध गर्नु, कम्युनिस्टहरू बिच कि माओवादीहरू बिच, कम्युनिस्टहरू बिचमा एकता हुनुपर्छ भन्ने हाम्रो नीति रहेको छ र यो सामान्य नीति भयो चाहिँ जेनरल लाइन भनेर भन्छ नि, सामान्य नीति। त्यसो गर्दाखेरि नेपालको कम्युनिस्टहरू चाहिँ नेपालमा कम्युनिस्टमा भोट हाल्ने जनता अहिले करिब 70% नेपाली जनता चाहिँ कम्युनिस्टमा भोट हाल्छन्। अर्थात् त्यो 70% नेपाली जनता कम्युनिस्ट शासन व्यवस्था या समाजवादी शासन या वैज्ञानिक शासन प्रणाली या तपाईँको चाहिँ भन्नुहोस् एउटा सभ्य प्रकारको शासन प्रणाली रुचाउँछन्। तर तपाईँको चाहिँ जो असभ्य प्रकारको या जङ्गली प्रकारको शासन थोपर्ने या चाहिँ लुट उत्पीडनमा चाहिँ थोपर्ने प्रकारको जो सानो झुन्ड छ त्यसले चाहिँ शासन गर्ने, संसदवादी झुन्ड छ त्यसले शासन गर्ने जो अवस्था पैदा भएको छ, त्यसमा हामीले के भनेका छौँ भने समग्रमा कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। र त्यो प्रक्रियाभित्र कम्युनिस्टलाई एकताबद्ध गर्ने कुरा हाम्रो चाहिँ चल्ने कुरा भइहाल्यो। जहाँसम्म अहिले प्रचण्डजीको पार्टी या बाबुरामजीको पार्टी या अन्य संसदवादी पार्टीहरू चाहिँ जसरी संसदवादमा पतन भएका छन् र उनीहरूले चाहिँ संसदवादलाई स्वीकार गरेर त्यो भित्रबाटै देशलाई परिवर्तन गर्ने भन्दा पनि आफ्नो जीवनमा परिवर्तन गर्ने र खास गरिकन त्यो आर्थिक क्षेत्रमा लुट खसोटको क्षेत्रमा या यो प्रकारका चाहिँ के छ भने गलत प्रवृत्तिहरूमा जो संसदीय व्यवस्थाले ल्याउने अनिवार्य सांस्कृतिक विचलनहरू हुन्, त्यसमा जाने जो प्रवृत्ति देखा परेको छ त्यसबाट हामीले चाहिँ कुनै प्रकारको छलफल बहस र कुनै प्रकारको सहकार्य हामीले गरेका छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि यदि तपाईँहरू चाहिँ हामीसँग सहकार्य गर्न चाहनुहुन्छ, यदि देशलाई अगाडि बढाउनको निम्ति हामीसँग सहकार्य गर्नुहुन्छ भने पहिलो शर्त के हो भने तपाईँहरूले आफ्नो राजनीतिक अडानलाई चाहिँ के छ भन्दाखेरि संसदवादी राजनीतिक अडानलाई छोडिदिनु पर्यो र एउटा चाहिँ क्रान्तिकारी राजनीतिक लाइनमा माथि उठ्नु पर्यो, एउटा उचाइमा चाहिँ के छ आउनु पर्यो भन्ने हाम्रो शर्त चाहिँ के छ। त्यो कुनै सम्भावना पनि छ त्यस्तो? त्यो अहिले सम्भावना छैन, त्यो कुनै सम्भावना। मानिसको दृष्टिकोणमा नि तपाईँहरू ट्याक्टिकल्ली प्रचण्डजीहरूसँग तपाईँहरू राम्रो कन्फिडेन्समा हुनुहुन्छ, तपाईँहरू यो बाटोबाट गइरहनु भएको छ, उहाँ त्यो बाटोबाट जानु भएको छ र एउटा कुनै बिन्दुमा पुगेर तपाईँहरू मिल्नुहुन्छ र सम्पूर्ण रूपमा यो जो संसदीय गतिविधि छ यसलाई समाप्त पार्ने प्रयत्नमा हुनुहुन्छ, त्यो बडा रणनीतिक चाल अन्तर्गत उहाँहरू चलिरहनु भएको छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन् यो समाजमा। अनि त्यस्तो भएको भए त राम्रै हुन्थ्यो होइन, तर त्यस्तो चाहिँ छैन। किनभने समग्रमा चाहिँ हामीले भन्दाखेरि के भनेका छौँ भन्दाखेरि यो देशको देशभक्त जनवादी र क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ हामीले भनेका छौँ। त्यो देशभक्त भन्दाखेरि सबै ठाउँमा देशभक्तहरू छन्, सबै ठाउँमा छन् होइन देशभक्त। अब जनवादी भनेको डेमोक्रेटिक भन्छ अङ्ग्रेजीमा भन्दाखेरि, डेमोक्रेटिक भनेको लोकतान्त्रिक भनौँ, त्यो लोकतान्त्रिक शक्तिहरू पनि सबै ठाउँमा छन् र क्रान्तिकारीहरू चाहिँ के छ भने अब क्रान्तिकारीहरू पनि सबै ठाउँमा छन्। देशमा परिवर्तन होस् भन्ने चाहने मान्छेहरू चाहिँ के छ भने बौद्धिक क्षेत्रमा, मध्यम वर्गमा, माथिल्लो वर्गमा, उत्पीडित जाति जनजातिहरूमा, महिला वर्ग क्षेत्रका जनताहरूमा सबै ठाउँमा छन्। त्यो जनताले यो प्रकारको चाहिँ सहकार्य होस् र देशलाई परिवर्तन होस् भन्ने चाहना पनि राख्छ। तर जहाँसम्म चाहिँ के छ भने पार्टी प्रचण्डजीसँग या बाबुरामजीसँग या चाहिँ एमालेसँग त्यो प्रकारको सहकार्य चाहिँ के छ भने भइरहेको छ र यो संसदवादलाई पतन गर्नको लागि कतै न कतै तरिकाले गरेको छ भन्ने कुरा त्यो अहिले चाहिँ भइरहेको स्थिति चाहिँ होइन। अब जहाँसम्म सबैका आफ्ना गतिविधिले त्यसले चाहिँ के छ भने समाजलाई परिवर्तन गर्नको लागि मद्दत गर्ने जो कुरा छ त्यसको एउटा लजिकल कुरा छ, त्यसको तार्किक एउटा चाहिँ के छ भने आउँछ। त्यो तार्किक कुराहरूमा त सबैले आफ्नो भूमिका चाहिँ निर्वाह गरिरहेछन्। जस्तो भनौँ न, एमाले भारतीय विस्तारवादद्वाराको निर्देशनमा चल्ने पार्टी हो। भारतीय विस्तारवादको निर्देशनमा चल्ने पार्टी र भारतको एउटा सेक्सनबाट केपी ओलीलाई समर्थन र अर्को सेक्सनबाट चाहिँ के छ भन्दाखेरि अर्को पक्षलाई समर्थन, अर्थात् प्रचण्ड काङ्ग्रेसहरूलाई चाहिँ समर्थन हुँदाहुँदै पनि त्यो अन्तर्विरोधले के काम गर्यो भन्दाखेरि नेपाली के अरे एमाले चाहिँ के छ भन्दाखेरि केपी ओली सेक्सन चाहिँ भारत विरोधी हो भन्ने तरिकाले बाहिर चाहिँ के छ भने स्थापित गर्ने काम चाहिँ गर्यो। भारतको
पक्षमा चल्दा चल्दै भारतको एउटा सेक्सनको आशीर्वादमा चल्दा चल्दै पनि त्यो सेक्सनले चाहिँ के गर्छ भने भारत विरोधी हो कि हो या तपाईँको चाहिँ राष्ट्रवादको काम गर्यो कि हो भन्ने जो भ्रम सिर्जना गरेर त्यसले कुनै न कुनै तरिकाले देशमा रूपान्तरण गर्नको लागि परिवर्तन गर्नको लागि काम गरिरहेको हुन्छ। त्यस्तै गरिकन प्रचण्डका गतिविधिहरूले या बाबुरामका गतिविधिहरूले या तपाईँको चाहिँ नि अहिले अब ज्ञानेन्द्रले पनि कुनै न कुनै तरिकाले चाहिँ गतिविधि गरिराख्नु भएको छ, उहाँका गतिविधिहरूले या चाहिँ के छैन एमालेको या मधेसवादी पार्टीहरूको गतिविधिले यो चाहिँ के छैन पुरानो संसदीय परिपाटीलाई चाहिँ समाप्त पारेर जनवादी सत्ता स्थापना गर्नको लागि कुनै न कुनै प्रकारको भूमिका त भइरहेको हुन्छ त्यहाँ। जस्तो हिजो पञ्चायतमा पनि त्यो भएको थियो, त्योभन्दा अगाडिका शासन व्यवस्थाहरूमा पनि त्यो भएको थियो। तर एउटा सरसल्लाह नै गरेर एउटा योजनामा गरेको छ भन्ने जो छ त्यो होस् भन्ने जनताको चाहना त त्यो छ, तर त्यस्तो भइसकेका चाहिँ अहिले छैन। अब बताइदिनुहोस् त, तपाईँले 70% नेपाली जनताको मत अथवा 70% नेपाली कम्युनिस्टहरूको पक्षमा भनेर भन्नु होइन, त्यो हो पनि अब यसो सरस्वतीलाई देखिन्छ पनि। तर हेर्नुहोस् त, सबै तिनै वर्गले नेपाली समाजलाई कम्प्लिट कब्जा गरेको जस्तो देखिन्छ। किन पोलिटिकल वृत्तमा नि उनीहरूकै अरू कतिपय प्रशासनिक गतिविधिहरूमा पनि उनी तिनै मानिसहरू मध्यम वर्ग र न्यून मध्यम वर्गले गाँजेको छ, कब्जा गरेको छ। तर नेपाली जनको र नेपाल माताको सबभन्दा कन्तबिजोग यही अवस्थामा थियो। किनभने नेपालको यो अहिलेको जस्तो कन्तबिजोग अवस्था न हिजोको दिनमा थियो, भोलिको दिनमा पनि सायद नहोस् भनेर हामी कामना गरौँ। त यो किन त्यस्तो त? किनभने कम्युनिस्ट छन्, कम्युनिस्टले जनतालाई मत पनि दिएको छ। अब भोलिका दिनमा जनताले कम्युनिस्टलाई त दिने स्थिति त रहँदैन, किनभने यो विकास भएको घटनाक्रम हेर्दा सबभन्दा दुःख त नेपाली जनले पाए र नेपाल माताले सबभन्दा अभिगत बेहोर्नु परेको छ नि त। किन? एकदम सही प्रश्न र एकदम जटिल प्रश्न चाहिँ यहाँनिर हो रे। अहिले नेपालका संसदवादी पार्टीहरू अर्थात् संसदवादमा पतन भएका कम्युनिस्टहरूले तोड्न नसकेको विषय पनि यही हो। जस्तो एमालेका नेताहरूलाई हामीले हेरौँ, उहाँहरू चाहिँ कम्युनिस्ट नै भन्नुहुन्छ र उहाँको न्यूनतम कार्यक्रम नयाँ जनवाद र समाजवाद भन्नुहुन्छ उहाँले, र बौद्धले जनवादमा टेकेर नयाँ जनवादमा जाने भन्ने कुरा उहाँले गर्नुहुन्छ। त्यस्तै प्रचण्डको नयाँ जनवादको 80% पुरा भयो, 20% पुरा गर्दै समाजवादमा जाने कुरा गर्नुहुन्छ। या अरू कम्युनिस्टहरू, बाबुरामजीले त मार्क्सवादै छोडिसक्नु भयो, उहाँले चाहिँ अब त्यसको बाटो नै छोडेर चाहिँ संसदवादमा या पुरानो प्रतिगमनको बाटोमा चाहिँ जानुभयो र पुँजीवाद नै अब अन्तिम लक्ष्य हो भन्ने प्रकारले, अन्तिम सत्य हो भन्नेमा चाहिँ उहाँ पुगिसक्नुभयो। त्यति हुँदाहुँदै पनि कम्युनिस्टहरू चाहिँ 70% भएको देशमा सबभन्दा बिजोग चाहिँ नेपाली जनताकै किन भएको छ त भन्दाखेरि यसको कुरा के छ भन्दाखेरि तपाईँको देश पराधीन प्रकारको छ। यसलाई डिज्युरे भन्दाखेरि अर्थात् कानुनी हिसाबले चाहिँ यो चाहिँ स्वाधीन भनेर संविधानमा लेखिएको हुन्छ, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो नेपाल भनेर संविधानमा लेखिएको हुन्छ। डिफ्याक्टो चाहिँ के छ भने यो औपनिवेशिक अवस्थामा छ र यो कहाँबाट सञ्चालित छ भन्दाखेरि अब यसलाई भनिराख्नको लागि हिचकिचाउनु पर्ने कुरा कुनै छैन कि यो भारतको उपनिवेश जस्तो प्रकारको चाहिँ देश बनेको छ। यहाँको राजनैतिक संरचनाको निम्ति, यहाँको आर्थिक संरचनाको निम्ति, यहाँ सांस्कृतिक संरचनाको लागि, प्रशासनिक क्षेत्रको निम्ति, सुरक्षा संयन्त्रको निम्ति या तपाईँको विकास निर्माणको निम्ति, सप्लाईको निम्ति कुनै पनि क्षेत्रमा चाहिँ के छ भन्दाखेरि भारतको वर्चस्व चाहिँ के छ देशभित्र छ र देश एकदम कंगाल बनेको छ। जस्तो यो भन्नुहोस्, आर्थिक वर्ष 2072-73 मा 447 अरब 447 पोइन्ट कति 8-9 बिलियन डलर बराबरको चाहिँ के छ भन्दाखेरि भारतसँग चाहिँ विनिमय हुँदाखेरि नेपालले जम्मा 37.5 अर्थात् 2 यस्तै कति चाहिँ के छ नि बिलियन मात्रै अर्थात् मोटामोटी 37 बिलियन डलर मात्रै चाहिँ के छ नि तपाईको निर्यात गर्न सक्यो। 117.1 बिलियन चीनसँग चाहिँ के छ भन्दाखेरि विनिमय गर्दाखेरि जम्मा 1% 1.12 बिलियन बराबरको चाहिँ के छ नि चीनसँग चाहिँ यसले के गर्यो त भन्दाखेरि विनिमय गर्यो हैन। हामी व्यापारिक असन्तुलन आर्थिक असन्तुलन मुखी मात्रै रह्यो, आयातमुखी। यो किन यस्तो खालको चाहिँ भयो त भन्दाखेरि किनभने नेपालका सम्पूर्ण उद्योगहरू चाहिँ भारतबाट नियन्त्रित छन्, सम्पूर्ण चाहिँ के छैन आर्थिक गतिविधि चाहिँ भारतबाट नियन्त्रित छन्। नेपालका सबै राष्ट्रिय उद्योगहरूलाई चाहिँ उनीहरूले आफ्ना दलालहरू मार्फत खरिद
गरेर ध्वस्त पार्ने काम गरिएको छ, उत्पादन समाप्त पारेको छ। यो सबै काम कहाँबाट भएको छ भने भारतबाट भएको छ। र योबाट मुक्ति प्राप्त गर्नको निम्ति अर्थात् भनौँ न यो प्रकारको उपनिवेशबाट मुक्ति प्राप्त गर्नको निम्ति नेपाली जनताले बारम्बार सङ्घर्ष गर्दै आएका छन्। र किनभने यो मुक्ति प्राप्त गरेपछि मात्रै यो देश सभ्य समाज बन्न सक्ने हुन्छ, समृद्ध समाज बन्न सक्ने, सभ्य समाज बन्न सक्ने, स्वाधीन बन्न सक्ने हुन्छ। स्वाधीनता, सभ्यता र समृद्धिको निम्ति नेपाली जनता चाहिँ कम्युनिस्ट बनेको छ, अर्थात् त्यसले समाजवाद रुचाएको छ, कम्युनिजम रुचाएको छ। तर त्यो विदेशीहरूको हस्तक्षेप र उनीहरूको चाहिँ के छ लगानी, उनीहरूको चाहिँ भन्नुहोस् राजनैतिक, आर्थिक, सैनिक अर्थात् यो अनेक प्रकारका हस्तक्षेप र त्यसको दबदबाबाट चाहिँ के छ भने यहाँका चाहिँ के छ भने दलालहरू चाहिँ के छ भने त्यसको नेतृत्वमा पुग्ने र संसदवादीहरू नेतृत्वमा पुग्ने र त्यसले चाहिँ के छ भने शासन व्यवस्था संसदवादी शासन व्यवस्था सञ्चालन गर्ने यो प्रकारको जो स्थिति बनिएको छ, जसको कारणले गर्दाखेरि नेपाली जनता के छ भने असाध्यै ठुलो दुर्भाग्यमा बस्नुपर्ने, असाध्यै ठुलो दुर्दशाभित्र भोगिराख्नुपर्ने स्थितिमा पुगेका चाहिँ त्यस कारणले छ। त्यस कारणले हामीले भनेको के हो भन्दाखेरि सबै कम्युनिस्टहरू होइन, अब सबै कम्युनिस्टहरू मिलौँ र यो प्रकारको चाहिँ उपनिवेशको अन्त्य गरौँ, स्वाधीन राज्य स्थापना गरौँ भन्ने हाम्रो कुरा भयो। जब हामी चाहिँ के छ भने स्वाधीनताको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, देशमा शान्ति स्थापना गर्ने कुरा गर्छौँ र त्यसको निम्ति हामीले चाहिँ के छ भने सरकारसँग चाहिँ आह्वान गर्छौँ, जसको सरकार बने पनि त्यो चाहे नेपाली कङ्ग्रेसको सरकार होस्, चाहे त्यो एमालेको सरकार होस्, या त्यो माओवादीको नाममा बनेको चाहिँ संसदवादीहरूको सरकार होस् होइन, त्योसँग कुरा गर्छौँ। उसले के गर्छ भन्दाखेरि हामीलाई हाम्रो सत्ता चाहिँ छिन्नको निम्ति चाहिँ के छ आउने, हतियारका कुराहरू गर्ने, बन्दुकका कुरा गर्ने भनेर चाहिँ के छ आउने गर्छ। र यो प्रकारको विडम्बना चाहिँ के छ देशमा। र यो कुरा कहाँबाट आउँछ त भन्दाखेरि किनभने उसको मालिकले चाहिँ के छ त्यसको आदेश गर्छ, तिमीहरूले चाहिँ के छ सत्तामाथि चाहिँ खलल पुर्याउने यो पार्टी आयो है, यो माओवादी चाहिँ के छ सत्ताको चाहिँ जग भत्काइदिनको निम्ति, त्यसका जराहरू चाहिँ छिन्नको निम्ति आयो। त्यस कारणले तिमीहरूले चाहिँ के छ यो ड्युटी पुरा गर्नुपर्छ भनेपछि अब नेपाली कङ्ग्रेसको नेता होस् कि एमालेको नेता होस् कि या चाहिँ माओवादीको जोसुकै होस्, उसले चाहिँ भित्र मनले चाहेर या नचाहेर उसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो मालिकको चाहिँ के छ आदेश पुरा गर्नको निम्ति नेपाली जनतामाथि या त्यसको प्रतिनिधित्व गर्ने हाम्रो पार्टीमाथि उसले दमन गर्ने कुराहरू चाहिँ गर्ने गर्छ। र नेपाली जनतालाई कङ्गाल अवस्थामा पुर्याउने काम चाहिँ के छ यो सत्ताले चाहिँ के छ त्यसरी गरेको स्थिति चाहिँ छ। तपाईँहरूलाई कसरी पत्याउँछ त नेपाली जनताले? किन मैले यो विषय उठान गरे भने प्रचण्डजीको नेतृत्वमा सरकार छ, लामो समयदेखि उहाँहरू त्यो सरकारको कसरतमा हुनुहुन्छ। त्यसको पार्टीको नाम पनि माओवादी, तपाईहरू पनि माओवादी। माओवादीका नाममा 52 सालदेखि अहिलेसम्म जे जति घटना भए लगभग 17,000 मानिसले शहादत प्राप्त गरे, खरबौंको क्षति भयो। नतिजा सुरुङ युद्ध भन्नुभयो, दिल्लीबाट उदाउनु भयो तपाईहरू, अनि त्यसपछि 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आएको अवस्थालाई गौरव गरेको स्थिति छ। अनि राष्ट्रवादको ठुल्ठुलो कुरा पनि सुनिन्छ। अनि यो कसरी मान्छेले पत्याउँछ, तपाईहरुलाई साथ दिन्छ कि तपाईहरू फेरि त्यो पहिलेकै अवस्थामा फेरि हतियार सहित होमिने हो? तपाईले भन्नुभएको जो प्रश्न छ नि कसरी पत्याउँछ जनताले र जो त्यसको पृष्ठभूमिमा जो व्याख्या विश्लेषण गर्नुभयो त्यो कुरा हामीसँग लागू हुँदैन। त्यो कुरा चाहिँ प्रचण्ड बाबुरामजीसँग लागू हुन्छ। त्यसकारणले प्रचण्ड बाबुरामजीको पार्टीलाई जनताले पत्याउनु पर्ने ठाउँ चाहिँ रहन र त्यो कुरा चाहिँ व्यवहारमा कन्फ्युजन हुन्छ नि त। किनभने उहाँ पनि माओवादीकै नाममा राजनीति गरिरहनु भएको छ, तपाईहरु पनि माओवादी भनेर हिँडिरहनु भएको छ। सामान्य मानिस नेपालको जो अर्धशिक्षित अवस्थाका मानिसहरू छन् उनीहरूले कसरी बुझ्छ चाहिँ? मैले त्यही कुरा गर्दै थिएँ कि जस्तो तपाईँले जो पृष्ठभूमिमा जो व्याख्या विश्लेषण गर्नुभयो र कसरी पत्याउँछ भन्ने जो प्रश्न चाहिँ खडा गरियो त्यो कुरा चाहिँ के छैन प्रचण्ड बाबुरामजीको हकमा सही हो, किनभने त्यहाँ पत्याउने ठाउँ छैन र पत्याउने जनताले पत्याएको चाहिँ हो, नपत्याएको कुरा होइन। जस्तै यदि जनताले माओवादी आन्दोलनलाई पत्याएको हुँदैन थियो भने होइन र 17,000 भनेर भनिन्छ, करिब 8,500 भन्दा बढी योद्धाहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ होइन। 8,000 करिब 8,500 यो नेपाली जनताका बेस्ट छोराछोरीहरूले चाहिँ आफ्नो रगतको बलिदान दिनुभएको छ, जसले देशमा यो राजनीतिक परिवर्तन आएको छ। जति आएको छ त्यो कारणले आएको छ। त्यसको नेतृत्व चाहिँ के छ नि माओवादी पार्टीले गर्यो, हामी साथै थियौँ। त्यो बेलामा नेपाली जनताले पत्याएको कारणले नै र एउटा अभिलाषा एउटा आशा देखेको कारणले नै त्यो सेक्रिफाइस गर्न अर्थात् त्यो बलिदान दिनको लागि तयार भयो, त्यो कुरा भयो। तर त्यो कुरालाई त प्रचण्ड बाबुरामजीहरूले छोडिसक्नु भयो। त्यसलाई छोडिसकेर उहाँहरू चाहिँ कहाँ जानुभयो भन्दा एमालेको लाइनमा जानुभयो, संसदवादी लाइनमा जानुभयो।
एमालेको लाइन चाहिँ के छ भन्दाखेरि प्रतिगमनको काङ्ग्रेसको लाइनमा गयो, काङ्ग्रेसको लाइन चाहिँ के छैन त्योभन्दा अझ प्रतिगमन हिजोको राणाहरूको लाइनमा चाहिँ के छैन गएको छ, त्यो प्रकारको चाहिँ के छैन निरङ्कुशतावादको लाइनमा चाहिँ के छैन गयो। यसरी अधोगतितिर गइसकेपछि नेपालको भविष्यको धरोहरको रूपमा रहेको पार्टी भने हाम्रो पार्टी नै रह्यो। किनभने हामीले राजनीतिक हिसाबले, तपाईँको वैचारिक हिसाबले, दार्शनिक हिसाबले, सङ्घर्षका हिसाबले, सबै हिसाबले हामीले एउटा उज्जवल भविष्यको द्योतक बनेर सङ्घर्ष गरिरहेका छौँ। त्यसकारणले चाहिँ कसरी पत्याउने भन्ने कुरा भएन। किन र जहाँसम्म तपाईँले नेपाली जनता अर्धशिक्षित छन् या चाहिँ के छैन अशिक्षित छन् भन्ने या चाहिँ के छैन नबुझ्ने छन् भन्नुभयो, मेरो विचारमा चाहिँ के छैन यो 10 वर्षको युद्धमा नेपाली जनता, नेपाल देशको कुना कुनासम्म, चाहे त्यो महिला हो, चाहे त्यो दलित हो, चाहे त्यो थारू हो, चाहे त्यो जनजाति हो, सम्पूर्ण जनता आफ्नो अधिकारको निम्ति सचेत बनेको छ। भले उसले डिग्रीका सर्टिफिकेटहरू प्राप्त गर्न सकेको छैन, त्यो चाहे कक्षा 1 देखि एमएसम्मका चाहिँ के छन् डिग्रीहरू किन नहुन्, ती डिग्रीका चाहिँ सर्टिफिकेटहरू प्राप्त गर्न नसकेको होला। तर यदि संसारमा कुनै पनि देशमा मान्छेहरू सबभन्दा बढी राजनैतिक रूपले सचेत छन् भने त्यो नेपाली जनता हो। यद्यपि यो कुरा मान्छेहरूलाई चाहिँ यो अलिक बढी के अरे अतिरञ्जित गरेको जस्तो लाग्ला, किनभने भारतमा अर्थात् अमेरिकामा या त्यत्रो शिक्षितहरू देशमा भएका ठाउँहरूमा या चीनमा या जापानमा त्यत्रो शिक्षित भएका देशहरूमा राजनीतिक रूपले सचेत नभएर नेपालमा हुन्छ यस्तो जङ्गली देशमा भन्ने त लाग्ला, अतिरञ्जित जस्तो लाग्ला। तर मेरो दाबी चाहिँ के छ र यो सही कुरा के हो भने संसारमा अहिले राजनीतिक रूपले सचेत कोही नागरिक छ, देशको चाहिँ अत्यधिक हिस्सा चाहिँ के छैन कुनामा सचेत छ भने नेपाली जनता छ। किनभने नेपाली जनताले माओवादी विज्ञानलाई, समाजवादी विज्ञानलाई समातेर त्यो सामान्य हतियारको आन्दोलन या तपाईँको एलटिटीको जस्तो आन्दोलन या पिकेको जस्तो आन्दोलन या तपाईँको चाहिँ चेचेनियाको जस्तो आन्दोलन या तपाईँको चाहिँ नि फार्कको जस्तो आन्दोलन नभइकन एउटा समाजवादी विज्ञानलाई समातेर त्यसले चाहिँ समाजलाई चाहिँ आमूल रूपान्तरण गर्नको निम्ति, आमूल रूपमा देशलाई चाहिँ बदल्नको निम्ति समग्र जनता परिचालन भएको, त्यो राजादेखि रङ्कसम्म चाहिँ के छैन परिचालित भएको देश भनेको नेपाल हो। जनयुद्धले त्यहाँ प्रभावित पारेको देश भनेको नेपाल हो। त्यो प्रभावबाट देशका हरेक कुनामा भएका जनताहरू चाहिँ के छन् सचेत छन् राजनीतिक हिसाबले। त्यो सचेतताको कारणले जनताले चाहिँ के छन् एकचोटि सङ्गठित हुन्छ र यो संसदवादी व्यवस्थालाई समाप्त पारेर त्यसको ठाउँमा संसदवादी व्यवस्थालाई समाप्त पारेर जनवादी सत्ता अथवा वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्छ भन्ने कुरामा हामी चाहिँ के छन् विश्वस्त छौँ। म एउटा विषयलाई अलिकति कोड गरेँ है। बाबुराम भट्टराई तपाईँहरूकै सहयात्री एउटा नेता, उहाँको एउटा पुस्तकमा कतै मैले कोड भएको मैले देखाएको छु। गिरिजाप्रसाद कोइराला त्यसबेला प्रधानमन्त्री रहेछन् अनि प्रचण्ड बाबुराम माओवादीका अगुवा नेता। हतियारको प्रकरण, हतियारको विषय आयो, त्यो हतियार छ, त्यो हतियार चाहिँ अब के गर्ने बुझाउने कि केही त लुकाउनु पर्छ होला कसो गिरिजा बाबु भनेर प्रचण्डले बाबुरामले गिरिजालाई सोधेको। अनि गिरिजाले के भने रे भने ठिक छ लुकाउनुस्, भोलि के हो ज्ञानेन्द्रले के गर्छ त्यसैले हामीले पनि पहिले लुकाएको थियौँ, तपाईँहरू पनि केही हतियार लुकाउनुस्, केही चाहिँ देखाइदिनुहोस् न सेनालाई भनेर भन्नुभयो। अनि बाबुरामजी त्यही प्रसङ्गमा के लेख्नुहुन्छ भने तर हामी पुग्दाखेरि त्यो विप्लवका मान्छेले धेरै हतियार चाहिँ लुटेर लगिसकेका रहेछन्, केही चाहिँ हामीले राख्यौँ, केही चाहिँ विप्लवका मान्छेले लगिसकेका रहेछन् भनेर भन्नुहुन्छ। यसको तपाईँहरूसँग हतियार त तपाईँहरूबाट खतरनाक ढङ्गले अघि बढिरहनु भएको चाहिँ क्या हो, मानिसबाट त्यो सन्दर्भ मैले जोड्न खोजेँ। र तपाईँहरू काहीँ न काहीँ एउटा परिवर्तन हुन्छ काहीँ न काहीँ पुगेर यथास्थीय मुलुक रहँदैन, हेर्दै जानु होला भनेर जो दाबीका साथ भनिरहनु भएको छ, तपाईँहरू गतिविधि पनि त्यस्तै ढङ्गले गरिरहनु भएको छ। हतियार चाहिँ क्या हो तपाईँहरूसँग? यो बाबुरामजीको यो कथा सुनेपछि मलाई चाहिँ हामीले स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि एउटा कथा पढ्ने गरेका थियौँ, परिवेश भन्ने अङ्ग्रेजीमा हो त्यो। परिवेश भन्ने चाहिँ के छ नि कथा थियो, त्यो लेखकको नाम त बिर्सेँ मैले। त्यो परिवेशमा के छ भन्दाखेरि एउटा चोरले चोरेर हिँडिसकेपछि घरमा अनि चाहिँ उसलाई आतंकित चाहिँ के छ पारिरहेको हुन्छ। आतंकित पारेपछि बाटोमा चाहिँ के छ भने एउटा धागोको चाहिँ धर्सा देख्छ। त्यो धागोको धर्सा देखेपछि उसले मलाई चाहिँ समात्न चाहिँ मान्छेहरू यहीँ आइहाल्यो, भूत आयो भन्ने तर्सेर फेरि फर्केर चाहिँ के छ भन्दाखेरि त्यो घरमा पुग्छ र ऊ चाहिँ पुलिसको कब्जामा पर्छ। त्यस्तै खालको कुरा चाहिँ बाबुरामजीको भयो। किनभने उहाँलाई चाहिँ के छ भने अहिले ठुलो आतंक के छ भने हिजो जो परिवर्तनको निम्ति हतियार चाहिँ उठाइयो, त्यो परिवर्तनको निम्ति उठाइएको हतियारले उहाँलाई त्यो भूतले अहिले पनि सताइरहेको छ। उहाँको दिमागमा चाहिँ के छ भन्दाखेरि त्यसका मुद्दाहरू चाहिँ के छैन आउने हुन् कि हिजो चाहिँ जसरी चार्ल्स टेलरलाई हेगमा लहर चाहिँ झुन्ड्याइयो, अर्थात् लहर चाहिँ के छैन भने त्यहाँ थुनियो,
लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलरलाई थुनियो चाहिँ युद्ध अपराधको नाममा। त्यही प्रकारले चाहिँ के छ बाबुरामलाई पनि भोलि लगिने हो कि के विश्वास चाहिँ मार्क्सवाद छोडे पनि सत्तामा सम्पूर्ण रूपले चाहिँ लम्पसार परे पनि, किनभने चार्ल्स टेलर चाहिँ कुनै साम्राज्यवादी शक्तिको दास हुँदै पनि, उसको चाहिँ के छ नोकर हुँदै पनि उसैलाई लहर चाहिँ के छ युद्ध अपराधमा चाहिँ के छ लहर थुनिया थियो। त्यस्तै बाबुरामले सम्पूर्ण रूपले चाहिँ क्षमा याचना गरे पनि भोलि लहर चाहिँ थुनियो कि भन्ने त्रासले उहाँलाई चाहिँ त्यो परिवेशको त्रासले चाहिँ के छ भने उहाँलाई आतंकित पारेको छ र त्योबाट मुक्त हुनको निम्ति उहाँले कथाहरू चाहिँ जोड्ने गर्नुभएको छ। त्यो कुरामा कुनै सत्यता छैन। जहाँसम्म हतियारको कुरा छ, हतियार चाहिँ हिजो जनयुद्ध सुरु गर्नभन्दा अगाडि पनि पार्टीसँग चाहिँ हतियार थिएन। अहिले पनि हतियारहरू सबै चाहिँ के छैन बुझाइएको छ, प्रचण्डजीले बुझाइसक्नु भएको छ। तर यदि नेपाली जनताले चाहिँ मुक्ति प्राप्त गर्नको निम्ति मुक्तिका आवाजहरूलाई हतियारको बलमा दमन गर्ने संसदवादीहरूले गर्छन् भने जनताले हतियार चाहिँ पैदा गर्न सक्छ। किनभने हतियारले मान्छे पैदा गरेको होइन, हतियार मान्छेले पैदा गरेको चिज हो। टेक्नोलोजीले मान्छेलाई बनाएको होइन, टेस्ट ट्युब भएर मान्छे जन्मिया होइन, टेस्ट ट्युब चाहिँ के छ मान्छेले बनाएको कुरा हो। न्युक्लियर बमले चाहिँ के छ मान्छेको चेतना खोलेको होइन, मान्छेको चेतनाले न्युक्लियर बम पैदा गरेको कुरा हो। त्यो भइसकेपछि मान्छे यसको यो चाहिँ के छैन वस्तुगत अवस्थाले मान्छेलाई वस्तुगत अवस्थाले मान्छेले चेतना पैदा गर्ने र चेतनाले वस्तुगत अवस्थालाई चाहिँ परिवर्तन गर्ने जो स्थिति पैदा हुन्छ त्यो कुरा नेपालको परिवर्तनको सन्दर्भमा पनि सत्य हो। त्यसकारणले हतियार चाहिँ के छैन मान्छेहरू छन् भनेर बाबुरामजीले मुक्त हुने ठाउँ चाहिँ बन्दैन। यदि उहाँले चाहिँ गल्ती गर्दै जानुभयो जतिसुकै उहाँले चाहिँ आफ्ना मालिकहरू साम्राज्यवादी विस्तारवादीहरूको अगाडि लम्पसार परेर स्पष्टीकरण दिन खोजे पनि उहाँलाई चाहिँ कारबाही गरी नै छाड्छन् उनीहरूले भन्ने चाहिँ लाग्छ। तर हाम्रो जहाँसम्म नेपाली जनताको कुरा छ, नेपाली जनताले मुक्तिको निम्ति आवश्यक पर्यो भने हतियार चाहिँ के छ तयार गर्न सक्छ। उसको हातले बनाएका हतियारहरू हिजो आज पनि हातले चाहिँ के छ हतियार बनाउन सक्छ भन्ने कुरा चाहिँ के छ निसन्देह बने चाहिँ हुन्छ। अर्थात् लड्दै जाँदा यो प्राप्त भइहाल्छ। यो लड्दै जाँदाखेरि प्राप्त, यो त जनता आवश्यकताले सिर्जना गर्ने कुरा हुन्। हतियारका कुराहरू आवश्यकताले सिर्जना गर्ने कुरा हुन् होइन। यो चाहिँ के छ बनाएर गरेर हुने कुरा चाहिँ या कसैबाट लिएर गर्ने कुरा चाहिँ होइन। तर यो बाबुरामजीले चाहिँ के छ के कुरा चाहिँ भन्न सक्नु पर्थ्यो, उहाँले चाहिँ इमान्दारीका साथ भन्न सक्नु पर्थ्यो भने हिजोको आवश्यकताले जनयुद्ध लडियो त्यो चाहिँ के छैन पुरा भएको छैन। त्यो आवश्यकताले भोलि पैदा गर्न सक्छ भन्ने कुरा चाहिँ उहाँले गर्न सक्नु पर्थ्यो। तर उहाँले मार्क्सवाद नै खत्तम भइसक्यो, अब चाहिँ आवश्यकता छैन भनेर अन्तिम सत्य नै चाहिँ पुँजीवाद हो भनेर जब संसदवादी व्यवस्थामा गइसकेपछि उहाँले जुन प्रकारले सेवा याचना गर्न पाउनुभएको छ त्यो गलत तरिका हो। त्यो सही तरिका चाहिँ एक खालेको विश्लेषण कस्तो देखियो भने मुलुकमा यत्रो ठुलो परिवर्तन भयो, देशमा गणतन्त्र आयो, संघीयता मुलुक गयो, धर्मनिरपेक्ष भयो, आमूल परिवर्तन भयो। यत्रो पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाल तिनका सन्तति त्यसबाट विमुख भए। अर्थात् साला खाला भन्दा ठुलो परिवर्तन भयो। संविधान पनि जारी भयो। अब संविधान हाम्रो यस्तो बनेको छ, फ्लेक्सिबल टाइपको छ र भोलि त्यसैमा संविधानमा सुधार गर्दै प्रतिस्पर्धात्मक राजनीतिमा अघि बढ्ने हो। तसर्थ अब यो मूलधारको राजनीतिले नै समेटेर जान्छ मुलुकलाई। तपाईहरू चाहिँ छेउ पर्नुहुन्छ किनभने समीकरण छेउ लाग्नुहुन्छ। किनभने समीकरण कसरी बनेको छ भने माओवादी केन्द्र, कांग्रेस, मधेस केन्द्रित दलहरू एकातर्फ पोलराइज्ड भएको, अर्कातर्फ केपी ओली अनि कतिपय आफूलाई कम्युनिस्ट बताउने सीपी मैनालीको भो, नेमोकिपा भो, चित्रबहादुर केसी, मोहन विक्रम सिंहहरू ग्रुप अनि कमल थापाहरू पनि त्यही लाइनमा छन्। यसरी पोलराइज भएको छ। भोलि पनि चुनावमा त्यसै गरेर पोलराइज भएर जाने सम्भावना छ। अर्थात् जे हुन्छ त्यही संविधानमा सुधार हुँदै जान्छ। तसर्थ तपाईहरू मात्रै साइड लाग्नुहुन्छ, राजनीतिक भविष्य छैन भन्ने दृष्टिकोण अहिलेका शासक पक्ष र यो परिवर्तनलाई ठुलो गौरव गर्ने। संविधान पनि जारी भयो, मुलुक यत्रो परिवर्तनमा गइसक्यो, तसर्थ उहाँहरूको कुनै भविष्य छैन भन्ने दृष्टिकोण राख्छन्। के भन्नुहुन्छ? यो दुईटै कुरा हो। त्यसको अर्को पाटो पनि छ। जस्तो त्यहाँ चाहिँ जो पोलराइजेसन भएको छ नि होइन, त्यो पोलराइजेसन भनेको संसदवादभित्रको पोलराइजेसन हो। जस्तो एकातिर कांग्रेस र प्रचण्डहरूको पोलराइजेसन र अर्कोतिर मधेसवादी पार्टीहरू र अर्कोतिर एमाले, चित्रबहादुर केसी अर्थात् विजुक्ष लगायतका मान्छेहरूको चाहिँ के छ भने अर्थात् पार्टी सङ्गठनहरूको ग्रुपहरूको पोलराइजेसनको जो कुरा छ, ध्रुवीकरणको कुरा छ, त्यो संसदवादभित्रको कुरा भयो होइन। त्यो भनेको के हो भने एउटै थैलीको चट्टेपट्टे भयो। त्यो चाहिँ होइन, थैलीभित्र चाहिँ कोही पिरो होला, कोही चाहिँ के छ भन्दाखेरि नुनिलो होला होइन, कोही चाहिँ के छ भने अमिलो होला। तर त्यो एउटै थैलीभित्रको चाहिँ के छ भन्दाखेरि घोलमटोल चाहिँ के छ भने त्यो भयो होइन। त्यसको अर्को साइड भनेको के छ भने हाम्रो पार्टी हो।
हाम्रो पार्टी जो माओवादी पार्टी अर्थात् एउटा क्रान्तिकारी कार्यदिशा जसले नयाँ जनवाद वैज्ञानिक समाजवादको कार्यदिशा सहित चाहिँ के छ गरिएको छ। त्यसो गर्दाखेरि हामी साइड लागेको कुरा होइन, हामी चाहिँ के छ साँचो अर्थमा संसदवादको प्रतिद्वन्द्वीको रूपमा चाहिँ हामी खडा छौँ। संसदवादको प्रतिद्वन्द्वीको रूपमा खडा भइसकेपछि हुन त उनीहरूले सत्ता पक्ष र प्रतिपक्षबाट अरू वैद्यजीहरू पनि यसैमा उभिनु भएको छ कि उहाँहरू चाहिँ कुन ठाउँमा हुनुहुन्छ नि? अब वैद्यजीहरूको कुरा के छ भन्दा अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले संसदवादको विरोध त सैद्धान्तिक रूपले गर्नुभएको छ, तर राजनीतिक हिसाबले उहाँहरू संसदवादमै हुनुहुन्छ। तर किन चाहिँ त्यस्तो छ भन्दाखेरि किनभने उहाँहरूले न उतातिर डिक्लेयर गर्नुभएको छ, न हामीसँग डिक्लेयर गर्नुभएको छ। कुन बाटोमा जाने भन्ने कुराको डिक्लेयर गर्नुभएको छ र उहाँ बिचमा हुनुहुन्छ। बिचमा हुनु भनेको के हो भने अन्ततः गएर संसदवादमा पतन हुनु हो। उहाँहरूको त्यो कुरा त्यही रूपमा रहन सक्छ, त्यही रूपमा लामो समय रहन सकिँदैन। त्यही रूपमा किनभने जस्तो मोहन विक्रमजी यत्रो जनयुद्ध कालभरि चाहिँ बिचमा रहनुभयो, तर अन्ततः गएर संसदवादमा पतन हुनुभयो नि। उहाँ चाहिँ क्रान्तिकारी कार्यदिशामा चाहिँ आउन सक्नु भएन, परिवर्तनको निम्ति आउनु भएन। या चाहिँ के छ भने त्योभन्दा त्यस्तै अन्य तमाम पार्टीहरू पनि त्यही प्रकारले चाहिँ के छन् रहे। यो कुरा चाहिँ के छ भने वैद्यजीको सन्दर्भमा पनि त्यो कुरा लागू हुन्छ कि त उहाँले चाहिँ डिक्लेयर गर्नु पर्यो, सङ्घर्षको निम्ति भनेर आउनु पर्यो, सहकार्य गर्नु पर्यो, त्यो प्रकारले जानु पर्यो, यहाँ ध्रुवीकृत हुनु पर्यो, माओवादी आन्दोलनमा ध्रुवीकृत हुनु पर्यो। नत्र भनेदेखि उहाँको पनि के हुन्छ भन्दाखेरि संसदवादमा पतन हुने बाहेक अर्को उपाय चाहिँ बन्दैन। त्यो लजिकल कुरा पनि भयो, त्यो व्यावहारिक रूपले हुने कुरा त्यो हो। त्यसो भइसकेपछि जो उनीहरूले अर्थात् संसदवादीहरूले छेउमा लगायौँ भन्ने गर्छन् नि, त्यो कुरा सही कुरा हो। किनभने उनीहरूको दृष्टिकोणबाट के यो त दुईटा धार भयो। एउटा धार चाहिँ संसदवादी धार भयो, एउटा क्रान्तिकारी धार भयो। दुईटा धार चाहिँ के छ भने एउटा नदीको दुईटा धार अर्थात् दुईटा अलग अलग धार चाहिँ एकै ठाउँमा बग्न सक्दैन। किन नेपालको राजनीतिको दुईटा धार, एउटा संसदवादी धार प्रतिगामी धार होइन, एउटा चाहिँ के छ भने प्रगतिशील धार क्रान्तिकारी धार। यो दुईटा धार चाहिँ के छ भने दुई छेउबाट बग्ने कुरा भयो। यो दुई छेउबाट बग्ने कुरा एक ठाउँमा त्यति बेला आउँछ जब त्यो चाहिँ के छ भने पुरानो प्रकारको राजनीतिक प्रणाली चाहिँ सुकेर जाने हुन्छ, संसदवाद समाप्त भएर जाने हुन्छ। विश्वमा जुन ढङ्गको राजनीतिक विकासक्रम छ नि त्यो त संसदीय गतिविधि अथवा संसदवादले नै खाइरहेछ नि त। तपाईँहरूको जुन विचार छ त्यो त बडा कर्नर परेको छ संसारमा। त्यसरी तपाईँहरू सर्भाइभ गर्न सक्नुहुन्छ त कसरी सस्टेन गर्नुहुन्छ? ठिक छ, यो कुरामा म आउँला। तर त्योभन्दा पहिले तपाईँले अगाडि जो भन्नुभएको थियो नि, जस्तो पृथ्वीनारायण शाहले एकीकृत गरेको राज्य चाहिँ छिन्न भिन्न भएको अवस्थामा पुर्याए भनेर तपाईँले भन्नुभयो नि, त्यो विषय चाहिँ इम्पोर्टेन्ट छ भने महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र मैले यसमा भन्ने कुरा के हो भने पृथ्वीनारायण शाहले देशमा छिन्न भिन्न भएको राज्यलाई नेपाललाई चाहिँ के छ भने एकीकरण गरे, किनभने एकीकरण नगरिकन देश रहँदैन भन्ने कुरा पृथ्वीनारायण शाहले बुझे र त्यो कुरा चाहिँ एकीकरण गरे। र पृथ्वीनारायणले नगरेको भए अरू कसैले गर्नु पर्थ्यो। र पृथ्वीनारायण शाहले के भने भन्दाखेरि तपाईँको नेपाल भनेको 4 वर्ण 36 जातको फुलबारी हो भनेर भने। 4 वर्ण 36 जातको फुलबारी सैद्धान्तिक हिसाबले त्यो कुरा के गरे भन्दाखेरि राम्रो कुरा गरे। तर पृथ्वीनारायण शाहको देहान्त भइसकेपछि नेपाल चाहिँ के छ त्यो बाटोमा जान सकेन। नेपाल त्यो बाटोमा जान सकेन किनभने 4 वर्ण 36 जातको फुलबारी भनेको त सबै नेपाली जाति जनजाति समान अवसर प्राप्त गर्ने, समान तरिकाले फुल्ने। 4 जात 36 वर्ण भनेको त्यो सिम्बोलिक रूपमा मात्र, सिम्बोलिक रूपमा चाहिँ भनिएको कुरा। जसलाई माउसेतुङले पनि चीनमा के भन्नु लेट ब्लुम 100 फ्लावर्स भनेर भन्नुभयो। सायद चाहिँ के छ भने माउसेतुङ पृथ्वीनारायण शाहभन्दा पछाडि चाहिँ के छ भने आउनुभएको कारणले सायद उहाँले पनि चाहिँ के छ भने पृथ्वीनारायणले जे भन्नुभयो त्यो कुराबाट चाहिँ सिकेको पनि हुनसक्छ, त्यो शिक्षा पनि उहाँले चाहिँ लिएको हुनसक्छ। र उहाँले के भन्नुभयो, चीन जस्तो मुलुकमा जहाँ चाहिँ सयौं जाति जनजातिहरू छन्, तपाईँको चाहिँ त्यो प्रकारको चाहिँ विभेद छ, सबै जनताले 100 फ्लावर्स चाहिँ अर्थात् 100 फुलहरू चाहिँ फुल्न पाउनुपर्छ भनेर, सुगन्धित हुनुपर्छ भनेर उहाँले भन्नुभयो। र त्यो अनुसारको कार्यक्रम चाहिँ माओसेतुङले दिनुभयो। चीनमा चाहिँ 100 फुल फुले। र नेपालमा चाहिँ के छ भने पृथ्वीनारायण शाह बाँचिरहेको भएदेखि अर्थात् त्यो प्रकारको नेतृत्व चाहिँ के छ भने कायम भएको भए र त्यसले चाहिँ निरन्तरता दिएको भएदेखि के हुन्थ्यो त भन्न सकिँदैन। तर पृथ्वीनारायण शाहभन्दा पछाडिको नेतृत्वहरूमा के भयो त भन्दाखेरि त्यो एउटा प्रकारको चाहिँ पतनको बाटो चाहिँ समात्यो, एउटा सामन्तवादको चाहिँ प्रश्रय दिने प्रकारको चाहिँ चेतना पैदा भयो, जसको कारणले चाहिँ देश चाहिँ के छ भने छिन्न भिन्न हुने स्थितिमा पैदा भयो। र अहिले संसदवादीहरूले के गरिरहेछन् त भन्दाखेरि त्यो देशलाई भनौँ त्यति बेला हाम्रो पार्टीले चाहिँ गरेको कुरा के थियो भन्दाखेरि त्यसलाई सिम्बोलिक तरिकाले भनौँ न त्यो पृथ्वीनारायण शाहले जो भन्नुभयो एकताबद्ध गर्नुभयो र 100 फुल फुल्न दिने गरिकन जो चाहिँ नारा ल्याउनु भयो, अर्थात् 4 वर्ण 36 जात 4 जात 36 वर्णको फुलबारी भनेर जो भनियो
त्यो फुलबारी बनाउने प्रयत्नको रूपमा चाहिँ हामीले जनयुद्ध सुरु गर्यौं र त्यसलाई समाजवादद्वारा अर्थात् नयाँ जनवाद हुँदै समाजवादद्वारा त्यसलाई पूर्ण गर्ने भनेर चाहिँ हामीले त्यो बेला कुरा गरियो। तर भइदियो के त भन्दाखेरि यो चाहिँ के छ भने आन्दोलनको बीचमा संसदवाद आएपछि त्यसलाई गलत तरिकाले चाहिँ प्रयोग गरेर देशलाई छिन्न भिन्न हुने दिशातिर चाहिँ के छ भने पुर्याउन खोजिया छ अहिले, त्यो प्रकारले गएको छ। दोस्रो कुरा चाहिँ तपाईँले पछि भन्नुभयो नि कि संसारबाट चाहिँ के छ भने हराएको चाहिँ समाजवादी तपाईँहरू चाहिँ सम्भव छ भन्नुभएको छ। संसारमा त्यो कुरा चाहिँ के छ अहिले भन्नुहुन्छ भने ग्लोबल भिलेज 21औं शताब्दीको कुरा कुनै पनि मुलुक एक अर्कासँग कोरिलेटेड छ, ठिक हो। कसरी सम्भव छ, कसरी तपाईले त्यहाँ चुन्नु, त्यही कारणले सबभन्दा बढी सम्भव चाहिँ अहिलेको दुनियाँमा चाहिँ भएको छ। किनभने हिजो चाहिँ के छ भने देशहरू अलग अलग थिए हैन, पुँजीवादले पनि आफ्नो सर्भाइभलको निम्ति आफ्नो बचावको निम्ति उसले नयाँ नयाँ तरिकाले विकास गरेको छ। किनभने कार्ल मार्क्सले नै के भन्नुभएको छ भन्दाखेरि आफ्नो बचावको निम्ति पुँजीवादले निरन्तर क्रान्तिकृत गर्दै ल्याएको हुन्छ भनेर भन्नुभएको छ। र उहाँले के भन्नुभयो त भन्दा पुँजीवादको एउटा खास चरणमा पुगिसकेपछि यो समाजवादमा रूपान्तरित हुन्छ भन्नुभयो हैन। त्यो चाहिँ देशको सन्दर्भको कुरा मात्रै होइन कि विश्वको सन्दर्भमा पनि त्यसको लागू हुन्छ। त्यो कुरा चाहिँ त्यो कुरा लेनिनको आउँदाखेरि उहाँले हाइएस्ट स्टेज अफ क्यापिटलिजम भनेर भन्नुभयो। अहिले हामीले के बनाएको छौँ भन्दाखेरि त्यसलाई एउटा उत्तर साम्राज्यवाद अर्थात् एउटा मरणासन्न अवस्थामा पुगेको मात्र होइन कि मृत्युशय्यामा पुगेको साम्राज्यवाद अहिले चाहिँ के छ भने पुँजीवादको रूपमा चाहिँ विकास भएको छ। किनभने यसले एउटा देशको घेराभित्र मात्र होइन ग्लोबल स्केलमा आफूलाई चाहिँ प्रस्तुत गरेको छ। र त्यसले के गरेको छ भन्दाखेरि जसरी आफ्नो चाहिँ पुँजीवादले चाहिँ विकास क्रममा चाहिँ आफ्नो चियान खन्ने एउटा देशभित्र चियान खन्ने सर्वहारा वर्ग पैदा गर्छ भनेर भनिएको थियो नि, मार्क्सले विश्लेषण गर्नुभएको थियो। अहिले संसारभरको उत्पीडित जनता साम्राज्यवादको चियान खन्नको निम्ति उत्पादन गरेको छ। र जसरी साम्राज्यवाद चाहिँ के छ भने एक आपसमा अर्थात् ग्लोबल स्केलमा भूमण्डलीकृत रूपमा चाहिँ शासन गरिरहेको छ, श्रमजीवी जनता सर्वहारा वर्ग उत्पीडित जनता श्रमजीवी जनता पनि ग्लोबल स्केलमा चाहिँ के छ भने सङ्गठित हुने र साम्राज्यवादलाई समाप्त पार्ने कुरामा चाहिँ सङ्गठित हुने अवस्थामा चाहिँ यसले पुर्याएको छ। यो विकासको क्रमले त्यो ठाउँमा पुर्याएको छ। त्यसो गर्दाखेरि त्यसलाई पुर्याउन सक्ने चाहिँ के छ चेतना भनेको अहिले के हो त भने समाजवादी चेतना मात्रै हो, साम्यवादी चेतना मात्रै, वैज्ञानिक समाजवाद मात्रै हो। त्यो वैज्ञानिक समाजवादी चेतना अहिले चाहिँ विश्वमा चाहिँ के भएको छ भन्दा अर्थात् भन्नु समाजवादी व्यवस्था अहिलेको विश्वमा चाहिँ एउटा चाहिँ के छ भने विकल्प भनेर खडा भएको छ र एउटा नितान्त नजिक विकल्प पनि छ संसारमा। फेरि विकल्प त तपाईले भन्नुभयो ठिकै हो, विकल्प हरेक खालका छन्, त्यसमध्ये एउटा विकल्प हो। तर संसारमा ग्लोबल्ली हेर्दाखेरि बडा कमजोर अवस्थामा छ नि त। कमजोर अवस्थामा होइन, यो सङ्घर्षको अवस्थामा छ। कमजोर अवस्थामा हो तपाईँको, किनभने तपाईहरु आशावादी हुनुहुन्छ। एउटा वास्तविक कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ अमेरिकामा जति बेला तपाईँको चाहिँ मियाक कम्पनी अनि त्यसपछि आएर तपाईँको चाहिँ एआइजी कम्पनीहरू होइन अर्थात् त्यहाँको चाहिँ ठुला कम्पनीहरूमा के अरे यो आर्थिक सङ्कट चाहिँ पैदा भयो होइन, आर्थिक सङ्कट पैदा भयो र त्यहाँका ठुला कम्पनीहरू चाहिँ के छ भने ध्वस्त हुने स्थिति पैदा भयो। त्यो बेलामा जर्ज बुशले के गर्नु पर्यो भन्नुहुन्छ भने समाजवादी अर्थ प्रणालीको नीति अनुसार राज्यद्वारा चाहिँ के छ भने के अरे सहयोग गरेर त्यहाँको अर्थ प्रणालीलाई बचाउनु पर्ने स्थिति पैदा भयो। बुश भनेको चाहिँ एउटा एक्सट्रिम राइट विङ होइन, एउटा एक्सट्रिम राइट विङ या चाहिँ एक्सट्रिमली चाहिँ के छ भने साम्राज्यवादी पुँजीवादीको प्रतिनिधि भएको चाहिँ के छ भने राष्ट्रपतिले समाजवादी अर्थनीतिको विधि प्रयोग गरेर देशको चाहिँ के छ भने सम्पत्ति बचाउनु पर्यो। त्यो त त्यहाँ लागू भइरहेको छ नि। अहिले तपाईँले युरोपमा जानुभयो भनेदेखि युरोपियन देशहरूमा हेर्नुभयो सबभन्दा बढी साम्राज्यवादी अर्थात् एक हाइएस्ट स्टेज अफ क्यापिटलिजमको प्रयोग गरेका देशहरूमा हेर्नुभयो भने तिनीहरूको अर्थनीति चाहिँ के छ भने समाजवादी प्रकारको छ। उनीहरूले समाजवादी अर्थनीति प्रयोग गरेर मात्रै आफ्नो देशको पुँजीवादी अर्थ प्रणालीले चाहिँ के छ भने अर्थात् राजनैतिक प्रणालीलाई चाहिँ उनीहरूले बचाइरहेका छन् र त्यो प्रणाली चाहिँ के छ भने तेस्रो विश्वका मुलुकहरूमाथि लागू गरिरहेका छन्। भनिसकेपछि यो त के छ भन्दाखेरि स्वयं पुँजीवादी शासकहरूको निम्ति पनि के छ भने अहिले विकल्प बनिरहेको स्थिति छ। तर मात्रै कुरा के हो भने शासन व्यवस्था चाहिँ पुँजीवादीहरूले चाहिँ प्रयोग गर्ने, तर जनतालाई चाहिँ के छ भने शासन व्यवस्थाबाट विमुख गर्ने र उत्पीडित पार्ने जो अवस्था अहिले पैदा भएको छ नि त्यो स्थिति चाहिँ उल्टिन सक्छ। यो लडाईँको क्रममा छ। त्यसकारणले यो डिफिटेड भन्ने कुरा भएन कि यो लडाईँकै क्रममा छ। संसारभरिका उत्पीडित जनताहरू चाहिँ सङ्घर्ष गरिरहेछन्। चाहे तपाईँ अमेरिकामा हेर्नुहोस्, चाहे तपाईँ बेलायतमा हेर्नुहोस्, चाहे तपाईँ फ्रान्समा हेर्नुहोस्, जर्मनीमा हेर्नुहोस्,
चाहे जापानमा हेर्नुहोस्, यी सबै देशहरूमा, इरानमा हेर्नुहोस्, इराकमा हेर्नुहोस्, होइन, तपाईँ चाहिँ मध्यपूर्वका देशहरूमा मुस्लिम फन्डामेन्टलिजम को शासन व्यवस्था भएका देशहरूमा हेर्नुहोस्, त्यहाँ माओवादीहरूले चाहिँ सङ्घर्ष गरिरहेका छन्, त्यहाँ राष्ट्रवादीहरूले पनि सङ्घर्ष गरेका छन्, साम्राज्यवाद विरोधी शक्तिहरूले पनि सङ्घर्ष गरेका छन्, त्यहाँ समाजवादको स्थापना गर्नको निम्ति माओवादीले पनि सङ्घर्ष गरिरहेका छन्। टर्कीमा हेर्नुहोस्, तपाईँ संसारभरि, भारतमा तपाईँले हेर्नुहोस्, होइन, संसारभरिका देशहरूमा तपाईँको चाहिँ के छ भने माओवादी आन्दोलन त्यहाँ चाहिँ बीजारोपण भएको छ, सङ्घर्ष गरेका छन्, तिनीहरूले नेतृत्व गरिरहेका छन्। यद्यपि तपाईँले भने जस्तो अहिले डिफिटेड अवस्थामा के भन्छ त्यसलाई, डिफिटेड भन्दा पनि त्यसलाई चाहिँ रक्षात्मक अवस्थामा छ। क्रान्तिकारी आन्दोलन रक्षात्मक अवस्थामा छ। तर त्यो क्रान्तिकारी आन्दोलनले नै तपाईँको देशभक्त जनवादी आन्दोलनहरूलाई अथवा राष्ट्रवादी आन्दोलनलाई, साम्राज्यवाद विरोधी आन्दोलनलाई चाहिँ के छ भने ठिक तरिकाले निर्देशित र त्यसको व्याख्या गर्ने कुरा, नेतृत्व गर्ने कुरा चाहिँ त्यसले गर्दै आएको छ। अर्थात् तपाईँहरू हतोत्साहित र निराश चाहिँ हुनुहुन्न। हामी मात्रै होइन, संसारभरका सबै उत्पीडित जनता चाहिँ निराश छैन, मात्र यो सङ्घर्षमा चाहिँ संसारभरिका मान्छेहरू लागिरहेछन् र हामी पनि लागेकै छौँ। र नेपालमा त सबभन्दा बढी सम्भावना छ, किनभने नेपालमा 10 वर्षको जनयुद्धले यहाँको सामन्तवाद र दलाल पुँजीवादलाई चाहिँ धारसाही बनाएको छ। यो प्रक्रिया चाहिँ चलिरहेको छ र हामी चाहिँ के छ भने त्यो हामी चाहिँ आशावादी हुने कुरा त स्वाभाविक। जनतामा नकारात्मक भावना पनि पैदा गरेका छ नि त। सुरुङ युद्ध भन्नुभयो, त्यस्तो गर्नुभयो, यस्ता मानिसको नरसंहार भयो, उपलब्धि केही भएन, हिजोको भन्दा स्खलन झन्झन कमजोर खतम भएर गएको छ। यो त सबै माओवादी पनि एउटा फ्याक्टर हो। कांग्रेस र एमाले माओवादीको अनुयायी हुँदै गए, त्यो एउटा पार्ट छ। तर माओवादी पनि फ्याक्टर हो भन्ने फेरि मान्छे परेको छ नि त, त्यो पनि छ नि। हो, त्यो एउटा विकास, समाज विकासको एउटा नियमभित्र पर्छ। जब नेपालको माओवादी आन्दोलनले नेपालको प्रतिगामी सत्तालाई अथवा सामन्तवादी तथा दलाल पुँजीवादी सत्तालाई समाप्त पारेर समाजवादमा रूपान्तरण गर्ने स्थिति पैदा भएको थियो, त्यो बेलामा चाहिँ साम्राज्यवादी विस्तारवादी हस्तक्षेप नेपालमा जुन तरिकाले चाहिँ बन्यो, त्यसलाई त्यसको प्रतिरोध गर्न त्यति बेलाको नेतृत्वले सकेन। त्यो सबै परिवेशबाट पाठ सिक्दै हामी चाहिँ के छ अगाडि बढिरहेका छौँ र हामी त्यसलाई पार गर्न सक्छौँ भन्ने कुरा तपाईँको चाहिँ एउटा त्यो प्रश्नै छ, भन्नुहोस् न, त्यो प्रश्न छ। यो कुरा चाहिँ हामीले चाहिँ कहाँ छ भन्दाखेरि अहिले जस्तो जनताका मुद्दाहरू, तपाईँले त्यो विश्वासको कुरा गर्नुमा चाहिँ हामीले जनताका मुद्दाहरू जसरी उठाएका छौँ, जस्तो हिजो मात्रै हामीले पत्रकार सम्मेलन गऱ्यौँ र हामीले के भन्यो भने नेपाली जनताले खाद्य सम्प्रभुता पाउनुपर्छ। त्यो भने के? यो भनेको कुरा के हो भने किसानले जो नेपालमा कस्तो छ भने सामन्तवादी दलाल पुँजीवादी उत्पादन सम्बन्धको कारणले नेपालको किसानले उत्पादन गरेको उत्पादनलाई चाहिँ सस्तो मूल्यमा दलाल पुँजीपतिहरूले चाहिँ अर्थात् बिचौलियाहरूले चाहिँ किनिदिने, त्यसलाई चाहिँ के छ भने अर्को ठाउँमा चाहिँ सप्लाई गर्ने अथवा भारततिर सप्लाई गर्ने र त्यसलाई फेरि चाहिँ के छ नेपालमा ल्याएर अर्थात् बाहिरबाट ल्याएको कमसल खालको चाहिँ के छ गुणस्तरहीन खाद्य पदार्थ ल्याएर नेपाली जनतालाई महँगोमा चाहिँ बिक्री गर्ने र त्यो ओरिजिनल चामलको मूल्यमा चाहिँ बिक्री गर्ने जो प्रचलन छ, यो प्रचलन चाहिँ के छ खारेज गर्नुपर्छ र किसानलाई राज्यले चाहिँ के छ भुक्तानी दिनुपर्छ र किसानलाई दिएको भुक्तानीबाट 50% कटाएर उपभोक्ताकोमा चाहिँ के छ भने खाद्य क्षेत्रमा चाहिँ सप्लाई गर्नुपर्छ। जस्तो चामल भयो, त्यसपछि पिठो भयो, होइन, नुन, तेल, चिनी, यो ग्यासोलिनहरू चाहिँ के छ भने जस्तो माने यो चिजहरूमा चाहिँ सब्सिडाइज गर्नु पर्यो र त्यसपछि आएर जो ग्यासोलिनहरू भनौँ जस्तो मट्टितेल भयो, डिजेल, पेट्रोल जस्ता जस्ता सामानहरूमा परल मूल्य, सप्लाईलाई आवश्यक पर्ने मूल्य र सामान्य चाहिँ के छ डिप्रिसिएसन फन्ड भनेर भन्छ, त्यो बाहेक चाहिँ के छ बाँकी चाहिँ के छ कम्पनीको निम्ति मुनाफा या दलालहरूको निम्ति मुनाफा भनेर जति प्रोभिजनहरू राखिएको छ, ती सबै प्रोभिजनहरू हटाएर जस्तो चाहिँ के छ भन्दाखेरि तपाईँको के अरे पूर्वाधार भनेर या त अनेक प्रकारका चाहिँ प्रोभिजन राखेर जो लुट खसोट गरिएको छ त्यो सबै हटाएर एउटा चाहिँ के छ सप्लाई, अर्को चाहिँ डिप्रिसिएसन चाहिँ के छ फन्ड, यस्तो आवश्यक सब्सिडी कसरी दिने बताउनुहोस् त। त्यो भन्न त सजिलो छ कि मुलुकको आम्दानीको स्रोतै छैन, समग्रमा भन्दा 601 सांसद हाम्रो देश, अनि यो अब मुलुक संघीयतामा प्रवेश गराउने एक त सम्पूर्ण प्रशासनिक संयन्त्र, राजनीतिक संयन्त्र, त्यो अझ ठुलो खर्च बढेर जानेवाला छ। खालि हामी आयात मात्रै गर्छौँ, निर्यात केही छैन। उही जनशक्ति जसरी पलायन भएको त्यसको आधारमा मुलुक खेगिएको छ। साँच्चै भन्ने हो भने हाम्रो देश एउटा समाप्तिको दिशातर्फ हुनुहोस्, किनभने कुनै आय आर्जनको बेस पनि छैन, केही पनि छैन। खालि मानिस विदेशमा गएर त्यो कमाएको सम्पत्तिलाई यहाँ ल्याएर यसो जस्ता हो घर चाउने, यसो सानोतिनो काम गर्ने, गुजाराको
बस अनुत्पादक क्षेत्रमा मात्रै लगानी बढेर गएको छ भन्दा बडा सजिलो गरेर भनिन्छ। कसरी त्यो सब्सिडी कसरी दिन सकिन्छ? आम्दानी छैन, यहाँ तपाईँको एउटा मध्यम वर्ग र न्यूनतम मध्यम वर्ग जो राजनीतिको नाममा झन् ब्रह्मलुट गरिरहेछ। प्रशासनिक क्षेत्र सम्पूर्ण क्षेत्रका मानिसहरू त्यसलाई दोहन राज्यमाथिको दोहन र ब्रह्मलुट निरन्तर जारी छ। अब कसरी सम्भव छ बताइदिनुहोस् त। यो सजिलो गरेर भनिदिनु भयो तपाईँ। तपाईँले भन्नुभयो नि जुन समस्या देशभित्र छन् आर्थिक क्षेत्रमा भन्नुभयो नि त्यो समस्याको निराकरण गर्नको निम्ति त्यो समस्याको समाधान गर्नको निम्ति उत्तम तरिका भनेको सब्सिडाइज गर्नु हो। किनभने किसानले पैसा पाएको छैन, बिचौलियाले चाहिँ पैसा पाएको छ अर्थात् दलालहरू चाहिँ के छन् त्यसलाई लगेको छ होइन। त्यो कुरामा चाहिँ राज्यले किसानलाई पैसा दिने, किसानले चाहिँ के छ उत्पादन गरेको राज्यले सप्लाई गर्ने र त्यसलाई प्रमोट गर्नको निम्ति त्यसको चाहिँ विकास गर्नको निम्ति राज्यले औद्योगिकरण गर्नु पर्यो नि त। राज्यले त के गर्यो भन्दाखेरि जस्तो अघि हामीले भनेको थियौँ कि अहिले चाहिँ हेर्दाखेरि 9% जति आयात र निर्यात हुन्छ त्यसमा 91% चाहिँ के छ नि आयात हुनेछ, 9% चाहिँ के छ निर्यात हुन्छ। किनभने देशभित्र केही पनि छैन होइन, त्यही कृषिजन्य वस्तुहरू बाहेक केही पनि चाहिँ के छ निर्यात हुँदैन। जस्तो नेपालबाट निर्यात हुने भने खुर्सानी निर्यात हुन्छ, बेसाद निर्यात हुन्छ, अदुवा निर्यात हुन्छ, मसुरो चामलहरू निर्यात हुन्छ। त्यो पनि राज्यबाट हुँदैन, त्यो बिचौलियाबाट दलालहरूबाट हुने गर्छ। त्यो पनि उत्पादन गर्ने मान्छेबाट त्यो हुँदैन। भनेपछि यो प्रकारको स्थितिले देशलाई के बनायो? कंगाल बनायो, समाप्त पार्यो देशलाई, आर्थिक स्थिति डामाडोल बनायो। त्यसो भइसकेपछि राज्यले के गर्नु पर्यो भन्दाखेरि किसानलाई सब्सिडी दिनु पर्यो, जनतालाई कमसेकम चाहिँ के छ भन्दाखेरि खान पाउने चाहिँ बनाउनु पर्यो र त्यो जनतालाई औद्योगिक क्षेत्रमा चाहिँ लगाउनु पर्यो। त्यो औद्योगिक क्षेत्रमा लगाउनको लागि जनताको पुँजीलाई परिचालन गर्नु पर्यो। यो गर्दाखेरि के हुन्छ? देशको आर्थिक उन्नतिको बाटोतिर जान्छ, औद्योगिकरणको बाटोतिर जान्छ। यदि त्यसो नगर्ने हो भने जस्तो अहिले तपाईँ राष्ट्र ब्याङ्कको नेपालको राष्ट्र ब्याङ्कको तथ्य हेर्ने हो भने सरकारको तथ्याङ्क हेर्ने हो भने के रहेछ भने मान्छेले उत्पादन गरेको 50% आम्दानी होइन कर्मचारी क्षेत्रमा या व्यापारिक क्षेत्रमा अर्थात् ठुला व्यापारीको कुरा छैन, साना चाहिँ व्यापारीहरू जो हुन्छ त्यो व्यापारीको क्षेत्रमा 50% खानामा चाहिँ खर्च हुँदो रहेछ। जबकि भारतमा मात्रै गयो भनेदेखि तपाईँको 10-15% पनि चाहिँ के छैन खानामा खर्च हुँदैन, या अन्य विकसित देशहरूमा चाहिँ त्योभन्दा कम हुन्छ। एउटा दोस्रो कुरा के हुन्छ भने नेपालको खानाको क्यालोरीमा नाप्दाखेरि त्यसको ऊर्जामा नाप्दाखेरि कति हुन्छ भने 1100 देखि 1400 क्यालोरी मात्रै प्राप्त गर्छ। चाहे त्यो धनी मान्छेको र धेरै ठुला धनीको त अब अर्कै होला, तर एभरेज मान्छेहरू जो 80% भन्दा बढी मान्छेको खानाको चाहिँ के छैन ऊर्जा कति छ भने जम्मा 1100 देखि 1400 सम्म क्यालोरी छ। अमेरिकन खानामा तपाईँको 2400 क्यालोरी चाहिँ न्यूनतम बच्चाको चाहिँ के छैन खाना हुन्छ। भारतमै पनि तपाईँको चाहिँ 2000 क्यालोरी बराबरको 1600 देखि 2000 क्यालोरी चाहिँ भारतमै हुने गर्छ। भने यो प्रकारको चाहिँ स्थिति यो हकीकतमा छौं भनिसकेपछि बाँकी तपाईँको चाहिँ उत्पादन चाहिँ 50% सम्म चाहिँ खानामा जान्छ र खानाको क्वालिटी चाहिँ प्रकारको छ भने लत्ता कपडा स्वास्थ्य शिक्षा होइन तपाईँको चाहिँ उपचारदेखि लिएर सारा यातायातदेखि लिएर मनोरञ्जन यी सबै चिजहरू चाहिँ के छ नेपाली जनताको दिमागभन्दा बाहिरका विषय बनेका छन्। भने यो स्थिति पैदा गर्नको लागि राज्यले के गर्नु पर्यो भने पहिलो कुरा चाहिँ किसानलाई चाहिँ तपाईँको चाहिँ उत्पादन गरेको सम्पूर्ण चिज राज्यले लिइदिनु पर्यो र त्यो राज्यले लिएको चाहिँ के छ नि राज्यले लिइसकेपछि त्यसलाई सब्सिडीमा चाहिँ जनतालाई उत्पादन गरेर त्यो भएर चाहिँ कमसेकम खाना पाउने भयो मान्छेले जतिसुकै क्यालोरीको होस् न 1400 किन नहोस् 2000 पुग्ला 2500 पुग्ला होइन त्यो चाहिँ के छ नि खाना चाहिँ के छ सुनिश्चित गर्नु पर्यो। त्यो खाना सुनिश्चित गरेपछि बचतबाट जनताले आफ्नो छोराछोरी पढाउने कुरा स्वास्थ्य चाहिँ के छ स्वस्थ राख्ने कुरा र त्यो अलिकति रचनात्मक तरिकाले सोच्न सक्ने स्थितिमा पैदा हुन्छ र त्यसले चाहिँ के छ औद्योगिकरणको प्रक्रियामा चाहिँ लैजाने बाटो चाहिँ के छ खुल्ने हुन्छ। त्यस कारणले राज्यले के गर्नु पर्यो त पहिलो शर्त भनेको चाहिँ सब्सिडाइज गर्नु पर्यो भन्ने कुरा चाहिँ भयो। जस्तो अनि अर्को कुरा के भइरहेको छ जस्तो भन्नुहोस् किसानले चाहिँ 10 रुपियाँ किलोमा चाहिँ टमाटर दिने गर्छ, बजारमा आउँदा 60 रुपियाँ किलो टमाटर भन्ने गर्छ, दलालले खान्छ, बिचौलियाले खाइदिने हुन्छ नि। अब बिचौलिया प्रणाली पनि नेपालमा के भएको छ भने दलाल पुँजीको कारणले उद्यमीहरू भयो त्यसपछि तपाईँको चाहिँ सृजनशील मान्छेहरू किनभने बिचमा यत्रो बिचौलिया पैदा गर्ने कुरा पनि एउटा सृजनशीलता हो क्या। तर त्यो सृजनशीलता तपाईँको उत्पादनमा लागू भएको भए अध्ययनमा लागू गर्न पाउने भएको भए त्यसलाई चाहिँ के छैन वैज्ञानिक क्षेत्रमा लागू गर्न पाउने भएको भए या सरकारले त्यो जनशक्तिलाई ठिक ठाउँमा प्रयोग गर्ने भए देशमा चमत्कार हुने हुन्थ्यो क्या। तर त्यो कहाँ गएर चाहिँ के छैन पतन भएको छ दलाली प्रणालीमा गएर त्यो क्षमता चाहिँ पतन भएको छ। यो कुराको अन्त्य गर्नको निम्ति र त्यो सृजनशीलतालाई देशको विकासमा लागू गर्नको निम्ति पनि राज्यले के गर्नु पर्यो भने किसानमा चाहिँ कृषिमा चाहिँ सब्सिडाइज गर्नु पर्यो, किसानलाई पैसा दिनु पर्यो। त्यो पैसाबाट चाहिँ के छैन 50%मा
आएको चाहिँ उत्पादनबाट 50% जनतालाई चाहिँ खान दिनु पर्यो र बाँकी रहेको जो पैसा छ नि त्यो पैसालाई चाहिँ के छ भने औद्योगिकरणको प्रक्रियामा लगाउनु पर्यो र जहाँसम्म तपाईँले यो कहाँबाट पैसा ल्याएर हुन्छ भन्ने जो कुरा गर्नुभयो नि यो कुरा म्यानेजमेन्टको कुरा हो। तपाईँले चाहिँ के छ भने यसलाई राज्यले त्यो प्रकारको म्यानेजमेन्ट गर्यो भने हामीसँग अहिले जो पैसा छ त्यसले पर्याप्त रूपमा पुग्छ। जस्तो हामीले हिसाब के गर्यौँ भन्नुहुन्छ भने हामीले हिसाब गर्यौँ कि यदि तपाईँको चाहिँ 1 करोड जनतालाई मात्रै सब्सिडाइज गरिकन खाना खुवाउनु पर्ने भएछ भने चामल, पिठो, दाल, चिनी, तेलमा मात्रै चाहिँ तपाईँको चाहिँ गर्नुभयो सब्सिडाइज गर्नुभयो भने 16 अरब रुपियाँ लगानी गर्यो भने पुग्दो रहेछ, देशैभरिको जनतालाई पुग्दो रहेछ क्या। हामी सरकारसँग पनि कुरा गरौँला, तपाईँ यस्तै टेबलमा बसेर कुरा गरौँला भने त्यति लगानी गरेर 16 को 3 गुणा 4 गुणा चाहिँ जनशक्तिदेखि लिएर आर्थिक उत्पादनदेखि लिएर जनतालाई हुने सुनिश्चितता राज्यले गर्न सक्छ कि सक्दैन भने सक्छ। तर राज्यले के गर्नु पर्यो भने तपाईँको चाहिँ विदेशबाट नियन्त्रित भएको अर्थात् दलाल पुँजीवादबाट नियन्त्रित भएको अर्थ प्रणाली छ त्यो अर्थ प्रणालीलाई ब्रेक गर्ने चाहिँ साहस चाहिँ राज्यले गर्नु पर्यो भन्ने हाम्रो कुरा चाहिँ त्यो सम्भव छ। हस् धर्मेन्द्रजी, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकबिन्दु, उहाँ हुन्थ्यो धर्मेन्द्र बास्तोला, नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।